चरा प्रकृति को महत्वपूर्ण उपहार हो, जसको सुंदरता मधुर स्वर र च्यूच्यू आवाजले सबैलाई मंत्रमुग्ध पार्दछ। त्यसो त नेपालमा साना ठूला गरेर करीब 892 प्रजाति का चराहरू पाइन्छन्। आज को भिडियो में हामी नेपालमा पाइने विभिन्न सुंदर र अनौठा चराहरूको बारे में तैयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौं। त्यसैले यस भिडियोलाई लाइक गरी शेयर पनि गरिदिनु होला। तपाईको एक लाइक र एक शेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौं। लामो ठुंडे गिद्ध। लामो ठुंडे गिद्ध नेपाल लगायत भारत र पाकिस्तान को रैथाने गिद्ध को प्रजाति हो। यह प्रजाति अंतरराष्ट्रीय प्राकृतिक संरक्षण कोष को रातो सूची में समेत सूचीकृत छ। लामो ठुंडे गिद्ध बलौटे खैरो रंग को शरीर र टाउको तथा घाँटी कालो रंग को भएको हुन्छ। त्यस्तै गरी इसको पछाडीपट्टि हल्का सेतो रंग को हुन्छ भने इसको चुच्चो हल्का पहेँलो रंग को हुन्छ। यो गिद्ध सामान्यतया 80 देखि 103 सेंटीमीटर सम्म को लामो हुन्छ। त्यस्तै गरेर यसका पंखा फैलाउँदा एउटा पखेटा देखि अर्को पखेटा सम्मको लम्बाई 1.96 देखि 2.38 मिटर सम्मको हुन्छ। त्यस्तै गरेर यसको तौल भने 5.5 देखि 6.3 किलोग्राम सम्मको हुन्छ। लामो ठुंडे गिद्ध नेपालका विभिन्न ठाउँहरूमा पाइन्छ। यो गिद्ध प्राय गरेर सिमसार क्षेत्र, खुल्ला तथा वन क्षेत्र तथा कच्छ भूमिमा पाइन्छ। भुँडीफोर गरुड। भुँडीफोर गरुड गरुड परिवार अन्तर्गत पर्ने एक चरा हो। यसले सर्प, माछा र पानीमा पाइने विभिन्न किराहरूलाई आफ्नो आहार बनाउँछ। भुँडीफोर गरुड झट्ट हेर्दाखेरि राजगरुड जस्तै देखिने भए तापनि यो फरक प्रजातिको चरा हो। त्यसो त यसले पनि राजगरुडको जस्तै घाँटी खुम्च्याएर उड्दछ। वयस्क भुँडीफोर गरुडको टाउकोमा फिक्का पाता जस्तो चम्किलो भाग बनेको हुन्छ। यसको टाउको घना प्वाँखले ढाकिएको हुन्छ। यसको टाउको माथिल्लो भागमा सानो कल्की जस्तो बनेको हुन्छ। वयस्क भुँडीफोर गरुडको टल्कने कालो पिठ्यु र पखेटाको तल्लो भाग प्राय कालो रंगको हुन्छ। यस पन्छीको शरीरको लम्बाई लगभग 87 देखि 93 सेन्टिमिटर सम्मको लामो हुन्छ। त्यस्तै गरेर यसको तौल भने 4 देखि 5.5 किलोग्राम सम्मको हुन्छ। भुँडीफोर गरुड नेपाल लगायत भारत, श्रीलंका, बंगलादेश, म्यानमार, थाइल्यान्ड, भियतनाम, मलेसिया, लाओस, सिंगापुर, इन्डोनेसिया आदिमा पाइन्छ। यस प्रजातिका गरुडहरू 250 मिटर भन्दा तलको भागमा पाइने गर्दछ। यसले सिमल र कमरका अग्ला अग्ला रुखहरूमा गुँड बनाउँछ। डंगर गिद्ध। डंगर गिद्ध जसलाई अंग्रेजीमा व्हाइट रम्पटेड भल्चर भनिन्छ। यस प्रजातिका गिद्धहरू नेपाल लगायत संसारका विभिन्न ठाउँहरूमा पाइन्छन्। त्यसो त यो एक मध्यम आकारको गिद्ध हो। यसको टाउको तथा घाँटीमा प्वाँखहरू हुँदैनन्। त्यस्तै गरेर यसका प्वाँखहरू धेरै चौडा हुन्छन् र यसको पुच्छर सानो हुन्छ। यो ग्राफिन गिद्ध भन्दा केही सानो हुन्छ। त्यस्तै गरेर यसको घाँटीमा सेता प्वाँखहरूको गुच्छा हुन्छ। यस पन्छीको वयस्क पन्छीको सेतो पीठ र प्वाँखहरूको भित्री भाग सेतो र अन्य भाग गहिरो रङ्गका प्वाँखहरूबाट बनेको हुन्छ। यस गिद्धको टाउको गुलाबी रङ्गको हुन्छ भने यसको चुच्चो सिल्भर रङ्गको हुन्छ। त्यस्तै गरेर यस पन्छीका वयस्क पन्छीहरू गहिरो रङ्गका हुन्छन्। त्यस्तै गरेर यसका बच्चाहरूको प्वाँख भने 4 देखि 5 महिनामा मात्रै आउने गर्दछन्। यो पन्छी सामान्यतया 75 देखि 93 सेन्टिमिटर सम्मको लामो हुन्छ। त्यस्तै गरेर यसको वजन भने लगभग 3.5 देखि 7.5 किलोग्राम सम्मको हुन्छ। सेतो गरुड। सेतो गरुड गरुड प्रजातिको एक चरा हो। यो चरा प्राय गरेर युरोप, उत्तर पश्चिम एसिया तथा उत्तर पूर्वी अफ्रिकामा पाइन्छ। सेतो गरुडले हिउँदामा लामो दूरी पार गर्दै नेपाल लगायत भारतीय उपमहाद्वीपका विभिन्न देशहरूमा आउने गर्दछ। सेतो गरुडको शरीरको लम्बाई 100 देखि 115 सेन्टिमिटर सम्मको हुन्छ। त्यस्तै गरेर यसको उचाइ 100 सेन्टिमिटर सम्मको हुन्छ। त्यस्तै गरेर यसले पखेटा फिजाउँदा एउटा पखेटादेखि अर्को पखेटासम्मको लम्बाई 155 देखि 215 सेन्टिमिटर सम्मको हुन्छ। त्यस्तै गरेर यसको तौल भने 2.3 देखि 4.5 किलोग्राम सम्मको हुन्छ। यसको शरीरको अधिकांश भाग सेतो तथा पखेटा र पछाडीको भाग कालो रङ्गको हुन्छ। यस पन्छीको खुट्टा र ठुँडो लामो तथा यसको चुच्चो भने तिखो हुन्छ। त्यसो त यो पन्छी सामान्यतया युरोप, उत्तर पश्चिम एसिया, उत्तर पूर्वी तथा दक्षिण अफ्रिकामा पाइन्छ। यो द नेपालीमा सुन गिद्ध भनिने रातो टाउको भएको यस गिद्धलाई अङ्ग्रेजीमा रेड हेडेड भल्चर भनिन्छ। यो नेपाल लगायत दक्षिण एसिया तथा दक्षिण पूर्वी एसियाको केही भागहरूमा पाइन्छ। भनिन्छ आजभन्दा लगभग 3 दशक अघिसम्म प्रचुर मात्रामा पाइने यो गिद्ध हालका दिनहरूमा लोप हुँदै गएको छ। त्यसैले यसलाई अन्तर्राष्ट्रिय प्राकृतिक संरक्षण सङ्घको रातो सूचीमा अति सङ्कटापन्न अवस्थामा सूचीकृत गरिएको छ।
सुन गिद्ध पातला र तीखा प्वाखहरू भएको हुन्छ। यसको नाङ्गो घाँटी तथा टाउको हुन्छ जुन रातो रङ्गको हुन्छ। यो गिद्ध प्रायः गरेर 3000 मिटर भन्दा माथिको भागमा जङ्गली क्षेत्रमा पाइन्छ। यसले अग्ला अग्ला रुखहरूमा आफ्नो गुण बनाउँछ। यस प्रजातिका गिद्धहरू हाल लोप हुने अवस्थामा पुगिसकेका छन्। भनिन्छ हाल यसको सङ्ख्या लगभग 1000 को हाराहारीमा रहेको छ। कालीकण्ठे सारस। कालीकण्ठे सारस नेपाल लगायत तिब्बती पठारदेखि भारत र भुटानसम्म पाइने एक सारस प्रजातिको पन्छी हो। कालीकण्ठे सारसको वयस्क पन्छी फिका फुस्रो प्रकारको हुन्छ। यसको टाउको र घाँटीको माथिल्लो भाग झुप्प परेका काला प्वाखहरूले ढाकेको हुन्छ। यसको पुच्छरको तल्लो भाग पनि कालो रङ्गको हुन्छ। सामान्यतया यस पन्छीको उचाइ 139 सेन्टिमिटरसम्मको हुन्छ। त्यस्तै गरेर यसका पखेटा फैल्याउँदा एउटा पखेटादेखि अर्को पखेटासम्मको लम्बाइ 235 सेन्टिमिटरसम्मको हुन्छ। यस पन्छीको तौल भने 5.5 किलोग्रामसम्मको हुन्छ। प्रायः गरेर भुटान, चीन र भारतमा पाइने यो पन्छी नेपालका विभिन्न ठाउँहरूमा पनि पाइन्छ। यो पन्छी प्रायः गरेर बाँझा खेतबारी र कच्चा भूमिमा पाइन्छ। प्रायः गरेर ठुला पानीका पोखरी र आसपासको क्षेत्रमा गुण बनाउने यो पन्छी एकदमै आकर्षक र सुन्दर पनि हुन्छ। सानो खैरो गिद्ध। सानो खैरो गिद्ध नेपाल लगायत दक्षिण पूर्वी एसियाको विभिन्न भागमा पाइने गिद्धको प्रजाति हो। यसलाई अङ्ग्रेजीमा स्लेन्डर बेल्ड भल्चर भनिन्छ। यस प्रजातिका गिद्धहरू बलौटे रङ्गको शरीर तथा पखेटाको माथिल्लो भाग र टाउको कालो रङ्गको भएको हुन्छ। यो गिद्ध हिमाली गिद्धभन्दा केही सानो तथा कम गठिलो हुन्छ। यस प्रजातिका गिद्धहरू नेपाल लगायत भारतका विभिन्न ठाउँहरू र बङ्गलादेश, बर्मा तथा कम्बोडियामा पाइन्छन्। यस प्रजातिका गिद्धहरू प्रायः गरेर समुद्र सतहदेखि 350 मिटरको उचाइदेखि 1525 मिटरको उचाइसम्म पाइन्छन्। त्यसो त हालका वर्षहरूमा यस प्रजातिका गिद्धहरूको सङ्ख्यामा ठुलो गिरावट आएको छ। त्यसैले यसको संरक्षण गर्नु नितान्त आवश्यक छ। जलेवा। जलेवा नेपालमा पाइने एक प्रकारको चरा हो। यो चरा हिउँदाको समयमा मौसम छल्नका लागि नेपालमा आउने गर्दछ। त्यसो त यस पन्छीको मुख्य बसोबास क्षेत्र भने रुस, चीन, मङ्गोलियाका साथै युरोप र कोरिया तथा तिब्बतमा पाइन्छ। यस पन्छीले प्राय गरेर माछालाई प्रमुख आहार बनाउने गर्दछ। यो पन्छी लगभग 80 देखि 100 सेन्टिमिटरसम्मको हुन्छ। भनिन्छ यस पन्छीले प्राय गरेर समूहमा गुण बनाउने गर्दछ। जलेवा नेपालमा जाडो समयमा बसाइसराई गरी आउने एक हिउँदे आगन्तुक चरा हो। यो चरा नेपालको जाजरकोट र रुकुमको सिमानामा बढी मात्रामा भेट्न सकिन्छ। त्यस्तै गरी यो पन्छी तल्लो हिमाली भेग र पहाडी भेगमा पाइन्छ। हिमाली गिद्ध। हिमाली गिद्ध जसलाई अङ्ग्रेजीमा हिमालयन भल्चर नामले चिन्ने गरिन्छ, यो नेपालमा पाइने एक गिद्धको प्रजाति हो। यस प्रजातिका गिद्धहरू नेपालको हिमाली क्षेत्र र आसपासको क्षेत्रमा पाइन्छ। यस पन्छीलाई IUCNले रातो सूचीमा समेत समावेश गरेको छ। हिमाली गिद्ध गाढा खैरो रङ्गको हुन्छ। यसको शरीरको लम्बाइ 40.6 देखि 45.3 इन्चसम्मको हुन्छ। त्यस्तै गरेर यसको वजन भने लगभग 6 केजीदेखि 12 केजीसम्मको हुन्छ। यो गिद्ध प्राय गरेर हिमालय र तिब्बती पठारको माथिल्लो क्षेत्रमा 1200 मिटरदेखि 5500 मिटरको उचाइमा पाइन्छ। यो कजाकिस्तान, उज्बेकिस्तान, किर्गिस्तान, तजाकिस्तान, अफगानिस्तान, पाकिस्तान, इरान, नेपाल, भारत, भुटान, चीन र मङ्गोलियामा पाइन्छ। सुइरो ठुँडे। सुइरो ठुँडे नेपाल लगायत दक्षिण तथा दक्षिण पूर्वी एसियाका विभिन्न भागहरूमा पाइने एक प्रकारको चरा हो। यसको लामो र पातलो घाँटी तथा सिधा र तिखो ठुँड हुन्छ। यसले पानीमा पाइने माछाहरूको शिकार गर्दछ। वयस्क सुइरो ठुँडेको शरीरको रङ्ग कालो र पखेटा चाँदी वा सेतो रङ्गको छिर्का भएको हुन्छ। यसको शरीरको तल्लो भाग कालो र खैरो रङ मिसिएर बनेको हुन्छ। यसको आँखा पहेँलो घेरा भएको हुन्छ। त्यस्तै गरेर यसको घाँटी कालो र खैरो रङ्गका मसिना प्वाखहरूले ढाकेको लामो हुन्छ। यसको ठुँड भने फिका खैरो रङ्गको तथा तल्लो भाग पहेँलो रङ्गको भएको हुन्छ। यसको चुच्चो सिधा र तिखो हुन्छ। सुइरो ठुँडेको तौल 1.5 देखि 1.6 किलोग्रामसम्मको हुन्छ। त्यस्तै गरेर यसको ठुँडको लम्बाइ 74 देखि 90 मिलिमिटरसम्मको हुन्छ। यसका पखेटा फैलाउँदा एउटा पखेटादेखि अर्को पखेटासम्मको लम्बाइ 321 देखि 356 सेन्टिमिटरसम्मको हुन्छ। यो पन्छी प्राय गरेर दक्षिण तथा दक्षिण पूर्वी एसियाका विभिन्न ठाउँहरूमा सिमसार क्षेत्र तथा पानीको स्रोतको आसपासको क्षेत्रमा पाइन्छ। बोक्सी चिल। बोक्सी चिल ठुलो तथा खैरो रङ्गको सामुद्रिक चिलको प्रजाति हो। यो प्राय गरेर नेपाल, भारत, बङ्गलादेश, म्यानमार र भुटानमा पाइन्छ। बोक्सी चिलको लामो तथा चौडा पखेटा हुन्छ। यसको घाँटी अलि बाहिर निस्किएको हुन्छ।
वयस्क बोक्सी चिलको टाउको र घाँटी फिक्का रङ्गको हुन्छ भने यसको पखेटाको माथिल्लो र तल्लो भाग गाढा खैरो रङ्गको हुन्छ र यसको पुच्छर भने सेतो रङ्गको हुन्छ जसको टुप्पो भने कालो रङ्गको हुन्छ। यसको शरीरको लम्बाइ 72 देखि 84 सेन्टिमिटरसम्मको हुन्छ। त्यस्तै गरेर यसका पखेटा पिजाउँदा एउटा पखेटादेखि अर्को पखेटासम्मको लम्बाइ लगभग 180 देखि 225 सेन्टिमिटरसम्मको हुन्छ। यसको वजन भने 4.4 किलोग्रामदेखि 7.3 किलोग्रामसम्मको हुन्छ। नेपाल, भारत, बङ्गलादेश, म्यानमार र भुटानमा पाइने यो चिल समुद्र सतहदेखि 5000 मिटरसम्मको उचाइमा पाइन्छ। यसले सिमसार तथा पानीको स्रोतको आसपासमा गुण बनाउँछ। राजगरुड। राजगरुड नेपालमा पाइने एक प्रकारको चराको प्रजाति हो। यस चरालाई एक भ्रमणकारी चराको रूपमा पनि लिने गरिन्छ। यो चराको मुख्य बसोबास क्षेत्रको रूपमा एसिया र अफ्रिकाका विभिन्न क्षेत्रहरू रहेका छन्। त्यसो त राजगरुडको सबभन्दा ठुलो बसोबास क्षेत्रका रूपमा भारतलाई लिने गरिन्छ। भारतको आसाममा निकै ठुलो सङ्ख्यामा पाइने यो पन्छी भारतको बगलापुरमा पनि लगभग 400 को हाराहारीमा रहेको बताइन्छ। राजगरुड ठुलो शारीरिक बनावट हुने ठुलो खालको चराको प्रजाति हो। यस चराको औसत उचाइ लगभग 145 देखि 150 सेन्टिमिटरसम्मको हुन्छ। त्यस्तै गरेर यसको पखेटा फैलाउँदा एउटा पखेटादेखि अर्को पखेटासम्मको लम्बाइ 250 सेन्टिमिटरसम्म हुन्छ। यसको तौल भने 8 देखि 11 किलोग्रामसम्मको हुन्छ। रणमत्त महाचिल। रणमत्त महाचिल युरोप, एसिया, अफ्रिका लगायत विभिन्न ठाउँहरूमा पाइन्छ। रणमत्त महाचिल ठुलो आकारको मजबुत शरीर भएको हुन्छ। यसका 14 पखेटा लामो पुच्छर भएको हुन्छ। वयस्क महाचिलको लम्बाइ 68 देखि 90 सेन्टिमिटरसम्मको हुन्छ। यो पन्छी एक सुन्दर पन्छी हो। यसको शरीरमा विभिन्न प्रकारका रङ्गहरूको कम्बिनेसनलाई देख्न सकिन्छ। लाल टाउके गरुड। लाल टाउके गरुड नेपालमा पाइने एक गरुड प्रजातिको चरा हो। यो पन्छी प्रायः गरेर दक्षिण एसियाको उष्ण प्रदेशीय समतल सिमसार क्षेत्र तथा भारतीय उपमहाद्वीपका विभिन्न क्षेत्रहरूमा पाइन्छ। यस पन्छीको टाउको माथिल्लो भाग रातो रङ्गको हुने भएकोले यसलाई लाल टाउके गरुड भनिएको हो। यस पन्छीले पानीमा पाइने माछा लगायत अन्य ससाना जलीय जीवहरूलाई आफ्नो आहार बनाउँछ। त्यसैले यसले आफ्नो आहार छिपछिपे पानी तथा नदी र तालको वरिपरि सङ्कलन गर्दछ। यस पन्छीको वयस्क पन्छीको टाउको रातो वा पियाजी रङ्गको हुने भएकोले यसलाई लाल टाउके गरुड भनिएको हो। यस पन्छीको शरीरको केही भाग सेतो रङ्गको हुन्छ भने यसको पखेटाको तल्लो भाग कालो रङ्गको हुन्छ। यसका पखेटामा हरियो रङ्गको चमकलाई स्पष्ट देख्न सकिन्छ। त्यस्तै गरेर यसका खुट्टा भने पहेँलो र रातो रङ्गका मिश्रित बनेका हुन्छन्। त्यसो त यो पन्छी गरुड प्रजातिको मध्यम वर्गमा पर्ने चरा हो। यसको उचाइ 93 देखि 102 सेन्टिमिटरसम्मको हुन्छ। यसको तौल भने 2 देखि 3.5 किलोग्रामसम्मको हुन्छ। घुँगीफोर गरुड। घुँगीफोर गरुड नेपालमा पाइने एक प्रकारको गरुड प्रजातिको चरा हो। यो पन्छी नेपालको तराई क्षेत्रमा पानीको स्रोतको आसपासको क्षेत्रमा पाइने लोपोन्मुख चरा हो। यसको प्रमुख आहार शङ्ख, किरा र घुँगी रहेकोले यसलाई घुँगीफोर गरुड भनिएको हो। घुँगीफोर गरुड उभिँदा यसको उचाइ लगभग 68 सेन्टिमिटरसम्मको हुन्छ। यसको लम्बाइ लगभग 81 सेन्टिमिटरसम्मको हुन्छ। यस चराको चुच्चो खैरो खैरो पहेँलो रङ्गको केही फटिएको हुन्छ। यसको शरीरको माथिल्लो भाग तथा अगाडिको भाग सेतो रङ्गको तथा पखेटा तथा पछाडिको भाग भने कालो रङ्गको हुन्छ। यो पन्छी प्रायः गरेर नेपाल, भारत, बङ्गलादेश, म्यानमार, थाइल्यान्ड तथा कम्बोडियामा पाइन्छ। यो पन्छी सिमसार क्षेत्र तथा ताल तथा पानीको स्रोतको आसपासमा पाइन्छ। साथी हो, आजको भिडियोमा हामीले नेपालमा पाइने सुन्दर चराहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला।